है डिलिटवाला पनि गरेको छैन ल त्यो गरौँ न त आज हामी सबै सो यसो गरौँ पहिला हामी चाहिँ सर्भिस आइएमपिएलमा जाउँ डिलिटको काम गरौँ पहिला हामी सो डिलिट भन्ने कहाँ चाहिँ डिलिट स्टुडेन्ट है सो डिलिट गर्दाखेरि हामीलाई आइडी चाहिन्छ सो यहाँ चाहिँ हामीले स्ट्रिङ SQL equals to so delete from student where id equals to plus id execute गरिदिने so statement stm equals to db.getConnection.create statement sound try catch गर्ने so stm.execute गरिदिने return true गर्ने सो यो हाम्रो डिलिट गरिदियो ल त्यसपछि यो मेथडलाई कल गर्नु पर्यो हामीले कहाँ कल गर्नु पर्यो भने यहाँ भ्यूमा डिलिट बटनमा डबल क्लिक गर्ने हैन सो यहाँ भ्यूमा जाने सो यहाँ डिलिट बटनमा डबल क्लिक गर्ने सो यहाँ के गर्ने भने यो भित्र चाहिँ पहिला चाहिँ डेटा सेलेक्ट छ कि छैन है सो यो रन गर्दाखेरि डिलिट गर्दाखेरि यो पहिला डिलिट गर भन्यो भने यो डेटा सेलेक्ट गर भन्नु पर्यो नि यहाँ सेलेक्ट गरेपछि डिलिट गर्ने जस्तो यो डेटा सेलेक्ट गर्यो भने यसको आइडी लिनु पर्यो हामीले यो सेलेक्टेड रोको आइडी लिनु पर्यो हो यो आइडी लगेर त्यसलाई दिने त्यो मेथडलाई अनि उसले चाहिँ डिलिट गर्छ सो त्यो काम गर्छौँ त्यसको लागि चाहिँ हामी पहिला चेक गरौँ सेलेक्ट छ कि छैन डेटा सो इफ टेबल डट get selected row भन्ने छ हैन सो लेस देन 0 भनेको सेलेक्ट छैन भने jopt jepson pan डट शो मेसेज डायलग नल यहाँ चाहिँ सेलेक्ट एनी डेटा भन्ने रिटर्न गरिदिने हुन्छ है सो अब हामीले चाहिँ रन गर्यो भने यहाँ यसमा सिधै भने सिधै सेलेक्ट गर भन्छ डेटा डिलिट गर्ने डेटा कुन हो सेलेक्ट गर जस्तो यो डेटा डिलिट गर्यो भने अब यसको आइडी लिनु पर्यो हामीले यो रोमा कतिवटा डेटा हुन्छ यो सेलेक्ट गरेको रोमा कतिवटा डेटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा डेटा भयो हामीलाई यो मात्रै चाहिने हो कि त्यसैले सेलेक्टेड रोको अब हाम्रो कुन रो सेलेक्ट गर्यो त्यो फाइन्ड आउट गर्नु पर्यो सेलेक्टेड रोको फर्स्ट डेटा लिनु पर्यो हामीले सो त्यसैले यहाँ चाहिँ हामीले इन्ट रो इक्वल्स टु टेबल डट गेट सेलेक्टेड रो पहिला सेलेक्टेड रो कुन हो त्यो त्यसमा आयो हैन त्यसको चाहिँ फर्स्ट डेटा लिनु पर्यो हामीले त्यो भनेको आइडी हो नि त फर्स्ट डेटा भनेको सो टेबल डट गेट मोडल डट गेट भ्याल्यु एट भन्ने मेथड छ गेट भ्याल्यु एटमा यो रोको 0 इन्डेक्स फल्स भने के 0 इन्डेक्सको भ्याल्यु भनेको त्यो आइडी आउँछ 0 इन्डेक्स भनेको आइडी अनि यसलाई कास्ट गर इन्टिजरमा आइसक्यो अब हामीले यहाँनिर इफ एल्स लाएर के गर्ने
त्यो कल गर्नु पर्यो है नि त। हेर्नुहोस् है के छ हाम्रो स्टुडेन्ट सर्भिस, अब त्यो डिलिट मेथड कल गर्नु पर्यो नि त। एसएस इक्वल्स टु न्यू स्टुडेन्ट सर्भिस आइएमपिएल राइट। अब के गर्ने यहाँनिर एसएस डट डिलिट स्टुडेन्टमा आइडी हालिदिने, ठिक छ। त्यसपछि हामीले के गर्ने जेओपिटी जेप्सन प्यान डट सो मेसेज डायलग नल, यहाँ के राख्ने डिलिटेड सक्सेस भन्ने, अनि के अरे यो डिस्प्ले भन्ने फेरि फङ्सन कल गरिदिने। डिलिट सक्सेस भयो भने डिस्प्ले भन्ने मेथड बनाएको थियो नि हामीले, डिस्प्ले डेटा त्यहाँबाट डिलिट भयो नि त डेटाबेसबाट। अब यहाँ पनि रिफ्ल्याक्ट हुनु पऱ्यो नि त टेबलमा पनि, त्यसैले यो पनि यहाँ कल गरिदिने। अनि त्यसपछि छैन भने के हुन्छ यहाँ डिलिटेड फेल्ड है। ल एकछिन हेरौँ, डेटा सेलेक्ट गर, जस्तै मैले ल यो गरेँ डिलिट भयो, भइरहेछ नि डिलिट। सो अब हामीले गर्ने भनेको यसैमा चाहिँ हामी सर्चको काम गरिदिउँ एकैछिन ल। सर्चको यहाँ सर्च गऱ्यो भने यसरी यहाँ सर्च यहाँ यसो गऱ्यो भने यहाँ डेटा फिल्टर हुनु पऱ्यो क्या, बुझ्यो। सो त्यो काम गरौँ। त्यसको लागि हामी सर्च क्वेरी जाउँ पहिला, सर्भिस आइएमपिएलमा सर्च क्वेरी यहाँ चाहिँ सर्च गर्दाखेरि के गर्ने हो हामीले भने सर्च गरिसकेपछि फिल्टर डेटा पनि यही देखाउने हो नि त, यो टेबलमै हो, टेबलमै देखाउनु पर्ने हो। त्यसैले हामी के गरौँ भने यो छ नि यो सेलेक्ट, यो छ नि गेट अल स्टुडेन्ट भन्ने, यो कपी गर्ने सबै, यो भित्रको रिटर्न लिस्टसम्म कपी गर्ने, यहाँ तल यसमा हालिदिने, रिटर्न नललाई पनि हटाएर सबै यहाँ हालिदिने। अब यहाँ चाहिँ सबै यो गेट अलमा के थियो, सबै डेटा सेलेक्ट गर भन्थ्यो, देखाइदिन्थ्यो होइन। तर यो सर्च क्वेरीमा के हुन्छ भने यहाँनिर सर्च क्वेरी थप्नु पऱ्यो क्या, सेलेक्ट अल फ्रम स्टुडेन्ट वेयर होइन र वेयर। अब के को बेसिसमा सर्च गर्ने, म एफनेमको, एफनेम लाइक भन्ने हुन्छ क्वेरी, यो एफनेम लाइक इक्वल्स टु सिङ्गल डबल प्लस प्लस भित्र डेटा हाल्नु पऱ्यो, यो जे आउँछ यसमा। म फर्स्ट नेमबाट पनि सर्च गरिदिन्छु अर कलेजबाट पनि सर्च गरिदिन्छु, कलेज दुईवटा भ्याल्यु छ त्यहाँ होइन, कलेज इक्वल्स टु भनेर दुईवटा भ्याल्युबाट कलेज फर्स्ट यो यहाँ के डेटा हो। सो अब सर्च क्वेरी यस्तो हुन्छ, अब यहाँ यो अगाडि पनि प्याटर्न हो कि यो सर्च प्याटर्न, यो दुइटैमा दियो भने यो कन्टेन्ट भन्ने आउँछ। अब यो डेटामा जे आउँछ ए आयो भने ए कन्टेन्ट सबै तान्छ, एबिआई लेखिदियो भने अबी भन्ने मात्रै तान्छ, ठिक छ। यो दुईवटा गरिदियो भने, यो गऱ्यो भने अगाडि मात्रै गऱ्यो भने इन्ड विथ दिस भन्ने हुन्छ, अनि यहाँ मात्रै दियो अगाडि यहाँ दिएन भने स्टार्ट विथ दिस भन्ने हुन्छ। तर यो हामीले कन्टेन्ट चाहियो भने दुइटै गर्ने, त्यस्तै यहाँ पनि गर्ने, यो पनि यो यो सर्च क्वेरी हो, सर्च क्वेरी है। सर्च क्वेरी के भन्छ, सेलेक्ट स्टुडेन्टबाट सेलेक्ट गर जसको फर्स्ट नेम लाइक यहाँबाट जे आउँछ त्यो, अर कलेजसँग पनि म्याच भयो, जस्तो त्यहाँनिर यहाँनिर फर्स्ट नेमको भ्याल्यु नआएर कलेजको भ्याल्यु आउन सक्छ हो, त्यसबाट पनि सर्च गर भने आयो। अरू सबै सेम छ, यहाँबाट यो डेटा पठाइदियो। अब यसलाई चाहिँ हामीले यहाँ कल गर्ने। अब हामी यसमा एक्सन लिस्टन लाउँछौँ। अब हामी के गर्छौँ भने यसमा हो, यसमा सर्च, यसमा टाइप गर्ने बित्तिकै गर्नु पऱ्यो नि त। सो राइट क्लिक गर्ने, यसमा की रिलिज एड इभेन्ट ह्यान्डलर कीमा की रिलिज भन्ने लाउने कि, टाइप गरिसकेपछि टक्क आउने, टाइप गर्ने बित्तिकै टक्क आउने हो, की रिलिज भन्नेमा लाउने। अब यो भित्र चाहिँ हामीले के गर्ने हो भने की रिलिजको कुरा चाहिँ अब पहिला त्यो डेटा लिनु पऱ्यो हामीले, यहाँ त्यो सर्च गरेको भ्याल्यु यहाँ रिसिभ गर्नु पऱ्यो नि। सो स्ट्रिङ के हुन्छ त्यो सर्च भ्याल्यु भनेर मैले गरेँ है। सो त्यसमा चाहिँ यो टेक्स्ट फिल्ड हो, टेक्स्ट फिल्ड यसमा हो नि त टाइप हुने त होइन, टेक्स्ट फिल्ड डट गेट टेक्स्ट गर्ने डट ट्रिम गरिदिने। ट्रिम भनेको स्पेस दियो भने सर्च हुँदैन, त्यहाँ कसैले स्पेस मात्रै दियो भने सर्च हुँदैन। अब यो सर्च भ्याल्युलाई हामीले त्यो मेथडमा पठाउनु पऱ्यो। सो STUDENT स्टुडेन्ट सर्भिस SS इक्वल्स टु न्यू स्टुडेन्ट सर्भिस IMPL राइट।
सो अब एसएस डट के गर्ने यहाँ सर्च स्टुडेन्ट गर्ने हो। सो यहाँ के हाल्ने सर्च भ्याल्यु हाल्ने। यसले के रिटर्न गर्छ लिस्ट रिटर्न गर्छ नि त हो स्टुडेन्टको लिस्ट यो म्याच हुने चाहिँ स्टुडेन्टको लिस्ट रिटर्न गर्छ। सो मैले यसलाई एसटी भनिदिएँ। अब यो एस लिस्ट हामीले केमा देखाउने हो टेबलमै देखाउने हो। सो टेबलमा देखाउने काम चाहिँ हामीले गरिसकेका छौँ। हेर्नुहोस् त डिस्प्ले डेटासँग यहाँनिर लिस्ट चाहिँ गेट अल आइरहेको थियो यहाँनिर सर्च यसमा डेटा आयो हो यति यो अब यहाँदेखि यहाँसम्म कपी गर्ने यो फर लुपको क्लोजसम्म है यहाँदेखि यो फर लुपको क्लोजसम्म कपी गरेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ कहाँ हो यो यही छ हो यहाँ पेस्ट हान्दिने ल अरू डिस्प्लेको काम त्यही हो। ल अब हामी यहाँ सर्च गरौँ। जस्तो यहाँ चाहिँ फर्स्ट नेम के छ एचए गर्यो के हो इरर आयो त यार के मिलेन ओके यहाँ मिलेन के कन्सोलमा के आयो इरर आयो कि एसक्यूएल इरर पो आयो त यार ए अलिकति इरर यो इक्वल्स टु होइन नि त सरी इक्वल्स होइन नि त यो ए फर्स्ट नेम लाइक मात्रै हो कलेज लाइक हो ये इक्वल होइन कि कलेज लाइक दिस वान है लाइक भन्ने फेरि यो यहाँ लाइक त यहाँ छुटेकै रहेछ। ल अब हुन्छ होला हेरौँ। जस्तै एचए गऱ्यो भने एचए कन्टेन्ट भएको आयो एच भनेको एच कन्टेन्ट सबै आयो होला एच यो कलेजमा पनि हेर्छ कलेजमा जस्तै एनसिसी होइन जस्तै केइसी टाइप गऱ्यो भने हो जस्तै आइएचआइटी आइएच भएको यो मात्रै यो र यो यसमा पनि दुइटैमा हेर्छ कि जस्तै तपाईँले चाहिँ एसएच हान्नुभयो भने एसएचवाला मात्रै आयो एसएच कन्टेन्ट आरयुपिइएसएच होइन रुपेशमा पनि छ एसएच यहाँ पनि छ गणेशमा पनि छ ठिक छ। सो यसले सर्च गर्यो। सो एमएम भन्ने सर्च गर्यो भने एमएममा आयो हेर्नुहोस् त एमएम हो जस्तै तपाईँको चाहिँ अब अर्को केए गऱ्यो भने केए यो के कन्टेन्ट हेर्नुहोस् है फर्स्ट नेममा पनि केएमएल कमल आयो होइन यतातिर कलेजहरू के भयो नि त यिनीहरू त्यो दुइटै यिनीहरू पनि आयो कि यहाँ। सो तपाईँले फर्स्ट नेमबाट मात्रै गऱ्यो भने यो मात्रै आउनै पर्छ है केएमएल गऱ्यो भने यो आउँछ गरेर पनि ठिक छ। यो सर्च गऱ्यो। अब त्यस्तै एडिट अपडेटको काम गर्नु पऱ्यो पहिला हामीले। सो एडिटको काम गर्दाखेरि के गर्ने हो भने जसको यो चाहिँ यहाँ हाम्रो 5वटा डेटा मात्रै देखिरहेछ होइन। अब एडिट गर्दाखेरि त सबै डेटा देखाउनु पऱ्यो नि पहिला हो एडिट गर्दाखेरि के गर्ने सबै डेटा देखाइदिनु पऱ्यो। सो त्यसको लागि चाहिँ जस्तै पहिला सेलेक्ट गर्नु पऱ्यो एडिटमा पनि तपाईँहरूले चाहिँ पहिला डेटा सेलेक्ट गर भन्नु पऱ्यो यसरी सेलेक्ट गर्ने अनि हामीले यहाँ चाहिँ एडिटमा क्लिक गऱ्यो भने यो डेटा लगेर यस्तो फर्ममा सबै डेटा देखाउनु पऱ्यो यस्तो फर्ममा यतातिरको मात्र होइन फर्ममा सबै डेटा देखाउनु पऱ्यो नि त पहिला एडिट गऱ्यो भने देखाउने अनि चेन्ज गर्ने होइन यहाँ भ्याल्यु चेन्ज गर्ने चेन्ज गरेपछि फोन नम्बरमा चेन्ज गरिदियो भने अनि अपडेट गऱ्यो भने त्यो डेटा चाहिँ डेटाबेसमा अपडेट हुनु पऱ्यो कि है। सो त्यसको लागि के गर्छौँ भने म यही फर्मलाई कपी गरेर यतातिरको पार्ट मात्रै राख्छु एडिट फर्ममा है। सो त्यसको लागि चाहिँ मैले के गरेँ भने यहाँ यो स्टुडेन्ट फर्मलाई कपी गरेँ यसरी सेलेक्ट गर्ने यी कन्ट्रोल सी कन्ट्रोल भी सेलेक्ट गरेर यसमा क्लिक गरेर कन्ट्रोल सी कन्ट्रोल भी गर्ने एडिट फर्म भनेर बनायो है। सो यसमा राइट क्लिक गर्ने एडिट फर्म यतिकै खुल्यो भने यसको यहाँ डिजाइन आउँदैन है। सो राइट क्लिक गरेर ओपन विथ विन्डो बिल्डर एडिटर राख्नु पर्यो है। हजुर हस् ल यो हस् यो नचाहिने कुरा चाहिँ डिलिट गरिदिएँ यो पनि चाहिँदैन यो पनि चाहिँदैन हटाइदिएँ मैले। अब अनि यसलाई पनि अलिक सानो गरिदिउँ के छ र यो ल यतातिरको पुग्नु है बटन त लुक्यो त यतातिरको यो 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 चाहिँदैन हटाइदिने है सानो बनाइदिने
ल एउटा एडिट फर्म भयो, यो फर्मको नाम चेन्ज गरिदियौँ हामी यहाँ। सो नाम चाहिँ एडिट भनेर राखिदिउँ, एडिट फर्म। ठिक छ, अरू सबै ठिक छ, यो ठिक छ। अब एडको ठाउँमा चाहिँ यो नहटाउने कि यहाँ क्वेरी त्यही चाहिन्छ हामीलाई होइन, अपडेट राखिदिने कि, अपडेट राखिदिने कि। एडिटमा क्लिक गऱ्यो भने यसमा डेटा देखाउँछ पहिला, अनि डेटा हामी चेन्ज गर्छौँ। चेन्ज गरेपछि मैले अपडेट थिच्यो भने त्यो डेटा चेन्ज हुनु पऱ्यो त्यहाँ हो डेटाबेसमा। ठिक छ, त्यो कुरा गर्छौँ अहिले हामी। सो पहिला हामी के गरौँ भने जस्तो यहाँ इरर आइरहेछ होइन, सो तपाईँहरूले इरर चाहिँ सोर्समा जाने, किनभने यहाँ नचाहिने इररहरू जस्तै टेबल हामीले हटायौँ होइन, डिस्प्ले डेटा भन्ने यो टेबल हटाइसकेपछि टेबल यहाँ इरर आयो नि त होइन, हटाइसकेपछि त्यसैले यो पनि चाहिँदैन, यसलाई हटाइदिने। नचाहिने चाहिँ सबै हाल्ने। अब यो मेथड कल गरेको ठाउँमा के छ, यो कल गरेको ठाउँमा हटाइदिने। अब यो पनि हटाइदिने, डिस्प्ले डेटा भन्ने अब इरर आउँदैन यो। सो हामी अब के गरेर आयो खास भने हामीले गर्ने चाहिँ के हो भने यो स्टुडेन्ट एडिट थिच्यो भने यो डेटा मैले एडिट गर्नु पऱ्यो भने एडिटमा क्लिक गऱ्यो भने यसको आइडी लगेर यसको सबै डेटा तान्नु पऱ्यो। यहाँ त थोरै डेटा छ नि त, सबै डेटा तानेर हो यो फर्ममा देखिनु पऱ्यो। फर्स्ट स्टेप यो फर्ममा देखाउने फर्स्ट स्टेप। अनि त्यसपछि चेन्ज गर्ने भ्याल्यु जस्तै फोन नम्बर इमेल सबै चेन्ज गर्यो, अपडेट गरिदियो भने त्यो चेन्ज हुनु पऱ्यो। इन्सर्ट हुने होइन कि चेन्ज हुने, एक्जिस्टिङमा चेन्ज हुने, त्यो काम गर्ने हो हामीले। सो यसको लागि चाहिँ हामी पहिला यहीँ जाउँ के यसैको सोर्समा, एडिट फर्मको मैले सोर्समा गएँ। यहाँ मैले चाहिँ एउटा मेथड थपिदिएँ लास्टमा यहाँनिर। सो यसमा चाहिँ मैले सेट डेटा अन इन एडिट फर्म है, एडिट फर्ममा सेट गर्ने भनेको है। सो त्यसको लागि मैले पब्लिक void सेट डेटा भन्ने मेथड बनाइदिएँ एउटा। ल सेट डेटा फर एडिट भनेर राखिदिएँ। सो यसमा मैले चाहिँ इन्ट आइडी पठाइदिन्छु उताबाट, जसको हामीले एडिट गर्दैछौँ त्यसको आइडी उताबाट यहाँ आउँछ, त्यो एडिट फर्मबाट, एडिट बटनबाट। यो आइडी हामीले अब गेट बाई आइडीमा पास गर्नु पऱ्यो, सबै डेटा तान्नु पऱ्यो नि त। सो त्यसैले स्टुडेन्ट सर्भिस एसएस इक्वल्स टु न्यू स्टुडेन्ट सर्भिस। तपाईँको यो धेरै युज भइरहेको हुन्छ होइन, माथि एउटा क्लास माथि बनाइदिए पनि हुन्छ टपमा कि। प्रत्येक हामीले अहिले प्रत्येक मेथडभित्र बनाइरहेको छौँ नि त, यो अब्जेक्ट छ, यो अब्जेक्ट माथि बनाइदिए पनि हुन्छ। यो प्र्याक्टिसको लागि मात्रै गरेर मैले चाहिँ एसएस डट गेट बाई आइडी भन्ने यसमा आइडी पठाइदियो। अब यसले चाहिँ स्टुडेन्ट यो आइडी भएको स्टुडेन्टको सबै डेटा दिन्छ यहाँ। सो त्यसैले स्टुडेन्ट एस भनेर राखिदियो हामीले। अब यो डेटा पहिला हामीले देखाउनु पऱ्यो क्या, यो एडिट फर्ममा देखाउनु पऱ्यो। सो एफनेम टीएक्सटी डट सेट टेक्स्ट यसरी गर्दै जानु पऱ्यो, एस डट गेट एफनेम हो एफनेम। सो यो स्टुडेन्टको भ्याल्यु चाहिँ एफनेमको भ्याल्यु चाहिँ टेक्स्ट फिल्डमा देखाउने, उल्टा गर्ने। अब हामीले चाहिँ पहिला टेक्स्ट फिल्डको भ्याल्यु लिन्थ्यौँ, अब चाहिँ टेक्स्ट फिल्डमा देखाउने, सेट गर्ने, गेट गर्ने कि छैन। त्यस्तै एलनेम टीएक्सटी डट सेट टेक्स्टमा चाहिँ हामीले एलनेम टीएक्सटी डट गेट टेक्स्ट गर्ने, के अरे सरी के गरे हामीले एस डट गेट एलनेम गर्ने। अब अर्को के हुन्छ जस्तै डिओबी छ होइन, डिओबी के छ, डेट चुजर छ क्या, डेट चुजर डट सेट डेट गर्ने। यहाँ चाहिँ डेटमा चाहिँ एस डट गेट डिओबी। त्यस्तो अर्को चाहिँ हाम्रो चाहिँ जस्तै कलेज छ, कलेज टीएक्सटी डट सेट टेक्स्टमा चाहिँ एस डट गेट कलेज होइन। के छ अर्को फोन टेक्स्ट फिल्ड है, फोन डट सेट टेक्स्ट एस डट गेट फोन। इमेल टीएक्सटी डट सेट टेक्स्ट एस डट गेट इमेल। अनि स्टेट हो, स्टेट कम्बो डट सेट सेलेक्टेड के हुन्छ यसमा, सेट सेलेक्टेड आइटम हुन्छ, गेट सेलेक्टेड आइटम सेट सेलेक्टेड आइटम है, गेट स्टेट। सेमिस्टर पनि रहेछ त, एसइएमई खै त एसए छ, कन्ट्री टीएक्सटी डट सेट टेक्स्ट एस डट गेट कन्ट्री। सिटी पनि होला होइन, सिटी डट सेट टेक्स्ट एस डट गेट सिटी।
जेन्डरको इफ एल्स लाउने, जेन्डरको चाहिँ यसरी इफ एल्स। अब उल्टा गर्नु पऱ्यो हामीले, जेन्डरको चाहिँ उताबाट स्टुडेन्टबाट झिक्नु पऱ्यो, एस डट गेट जेन्डर भन्नु पऱ्यो। डट इक्वल्स इग्नोर केस युज गर्ने, यो चाहिँ एमएलई मेल भयो भने हामीले चाहिँ मेल आरबिटी होइन नि, मेल सेट सेलेक्टेड ट्रु गरिदिने। यहाँ मेल छ भने मेल ट्रु भयो, एल्समा चाहिँ फिमेल सेट सेलेक्टेड ट्रु, सेट सेलेक्टेड ट्रु गरिदिने। ल यो भयो, फोन नम्बर भयो, अब यसरी गर्दै जाने जे होस् होइन। 1 2 3 4 5 6 7 8 9 10 एउटा आइडी 11 होइन। के छ के छ त्यो के छ हामीले रोल नम्बर इम्पोर्टेन्ट छ है। फेरि यो रोल नम्बर डट सेट टेक्स्ट यो चाहिँ इन्टिजर हो नि त। सो तपाईँहरूले चाहिँ के गर्नु, यो स्ट्रिङमा चेन्ज गर्नु पऱ्यो होइन। सो स्ट्रिङ डट भ्याल्यु अफमा गएर तपाईँ चाहिँ एस डट गेट रोल नम्बर गरिदिनु, स्ट्रिङमा चेन्ज गरेको यो। ल यो गऱ्यो हामीले है, ठिक छ। यो अब यसलाई चाहिँ हामीले यहाँ कल गर्नु पऱ्यो, यो सेट डेटा फर एडिट भन्ने मेथडलाई स्टुडेन्ट फर्मको एडिट बटनभित्र गएर स्टुडेन्ट फर्मको एडिट बटनमा डबल क्लिक गर्ने। यहाँ पनि के भन्ने, यहाँ पनि के भन्नु पऱ्यो हामीले, पहिला डेटा सेलेक्ट गर छैन भने सेलेक्ट गर भन्नु पऱ्यो होइन। सो यहाँको जस्तो, यहाँको जस्तो, डिलिटको जस्तो, यही जस्तो कि यो सम्म सेम हो कि। यो सेलेक्ट छैन भने सेलेक्ट गर भन्नु पऱ्यो, सेलेक्ट छ भने आइडी लिनु पऱ्यो, आइडी चाहिने हो नि त हामीलाई, त्यो आइडी उता पास गर्ने। सो यति यो चाहिँ हामीले एडिटमा पनि हालिदियो हुन्छ यति हो। ल अब हामीले के गर्नु पऱ्यो यहाँनिर भने, अब हामीले एडिट यो आइडी एडिट फर्ममा पठाउनु पऱ्यो नि त। एडिट फर्म इएफ इक्वल्स टु न्यू एडिट फर्म है। सो इएफ डट सेट के अरे, इएफ डट के थियो हाम्रो सेट डेटा होइन फर एडिट भन्ने यहाँ पठाइदियो। अनि इएफ डट सेट भिजिबल ट्रु गरिदिने। अनि त्यसपछि यसलाई चाहिँ डिआइएसपिओ एसईको। ल अब यो भ्याल्यु चाहिँ यहाँ गयो, त्यो भ्याल्यु आयो यहाँ। यो आइडी हामीले डेटाबेसमा पठायौँ, उसले डेटाबेसबाट तानेर ल्यायो, फर्ममा देखायो हो। तर अब हामीले चाहिँ यो गेट बाई आइडीमा जानु पऱ्यो, स्टुडेन्ट सर्भिस स्याम्पलको गेट बाई आइडीमा जाने यहाँ सिधै है। यहाँ हामीले एउटा डेटा तानेर ल्याउनु पऱ्यो नि त। अब यहाँ क्वेरी फायर गर्नु पऱ्यो, स्ट्रिङ स्क्युएल के गर्ने यहाँ SELECT सेलेक्ट अल फ्रम स्टुडेन्ट वेयर थप्ने, वेयर आइडी इक्वल्स टु भनेर प्लस आइडी यहाँ गरिदिने हो। सो एउटा डेटा तानेर ल्याउनु पऱ्यो। अब यसलाई चाहिँ म यहाँ स्टुडेन्ट रिटर्न गर्नुपर्छ, त्यसैले स्टुडेन्ट एस इक्वल्स टु न्यू स्टुडेन्ट भनेर एउटा अब्जेक्ट बनाइदिएँ, यसमा भ्याल्यु सेट गर्नुपर्छ। सो रिटर्न एस गरिदिएँ यहाँ। अब हामीले चाहिँ स्टेटमेन्ट STM इक्वल्स टु DB डट गेट कनेक्सन डट क्रिएट स्टेटमेन्ट है। साउन्ड ट्राई क्याच गर्नु लागि चाहिँ है। सो अब के गर्ने भने रिजल्ट सेटमा राख्नुपर्छ है। रिजल्ट सेट RESULT है रिजल्ट सेट RS इक्वल्स टु STM डट एक्जिक्युट क्वेरी गर्नु पऱ्यो हो। डेटा आयो यसमा RSमा। अब इफ वाइल नलाउने, किनकि एउटा मात्रै डेटा आउँछ नि त, आइडीबाट तानेको छ। आयो भने एउटा आउँछ, नत्र आउँदैन। RS डट नेक्स्ट भ्याल्यु छ भने अब यहाँ यही एस डट ऊ त्यो अब्जेक्ट बनाइसकेको छ, सेट आइडी गर्ने। RS डट गेट इन्ट गर्ने, यहाँ आइडी दिने। सबै भ्याल्यु यसरी सेट गर्दै जाने है। यहाँ 4वटा त गरिरहेको छ कि हामीले, 4-5वटा। यही मैले कपी गरेँ यति त, यही त यहाँ पनि तानेको थियो नि त होइन। सो यो डेटा मैले चाहिँ यति यहाँबाट ताने। यो बाहेक अब थप्दै जाने। एस डट सेट कलेज भन्दाखेरि सिटी, RS डट गेट स्ट्रिङ सिटी, एस डट सेट रोल नम्बर RS डट गेट इन्ट SOROLL रोल नम्बर है। एस डट सेट कन्ट्री RS डट गेट
COUNTRY country. S.set email rs.getString के रे email s.set phone rs.getString phone भयो यो यति नो s.set माथि छ होला जेन्डर छ रोल नम्बर भयो यो स्टेट भएको छ नि क्या s.set स्टेट rs.getString यहाँ छ STATE स्टेट 1 2 3 4 5 6 7 8 9 10 भइसक्यो यदि त रिटर्न अनि त्यसपछि स्टुडेन्टलाई रिटर्न गरिदिने अब्जेक्टलाई ठीक छ है ल यो डेटा देखिन्छ होला अब एकछिन हेरौँ यो सेलेक्ट डाटा भन्छ रिमा भन्नेको मैले डेटा आयो सबै डेटा आयो नि हैन अब तपाईले चेन्ज गर्नुभयो जस्तो यहाँ फोन नम्बर चेन्ज गर्नुभयो हैन स्टेट चेन्ज गर्नुभयो भने अब यहाँ क्लिक गर्यो भने त्यहाँ चाहिँ हाम्रो के भन्नुभयो अपडेट हुनु यो डेटा अपडेट हुनु पर्यो सो अपडेटको लागि ठ्याक्कै इन्सर्टको जस्तो इन्सर्टमा के गरेको थियो हामीले यो डेटा यो अपडेट क्वेरी भित्र के लेख्ने भने यसको डेटा पहिला अब्जेक्टमा सेट गर्ने यो फर्मको डेटा स्टुडेन्टको अब्जेक्टमा सेट गर्ने अनि डेटाबेसमा हाल्ने अब फरक के हो भने इन्सर्टको बेला आइडी पठाउँदैन तर यो अपडेटको बेला आइडी चाहिन्छ के जसको डेटा हामीले देखाएको छौँ नि उसकै आइडीमा पठाइदिनु पर्यो उसको आइडी पनि पठाउनु पर्यो सो त्यसैले हामीले यहाँ जान्छौँ एडिटमा चाहिँ के अरे एडिटमा गएर अपडेटमा डबल क्लिक गर्ने सो यहाँ लेखेको छ मैले है त्यो हामीले कपी पेस्ट गरे भने यो अलरेडी आयो ठ्याक्कै यही राख्ने फरक पर्दैन अब एउटा पठाउनु पर्ने के छ यहाँ हामीले भने s.set id पठाउनु पर्छ कि सो मैले चाहिँ SID भनेर एउटा भेरिएबल बनाएँ सो यो SID भन्ने भेरिएबल म माथि बनाइदिन्छु यहाँ चाहिँ मैले प्राइभेट इन्ट SID भन्ने भेरिएबल बनाएँ यो SID भन्ने भेरिएबलमा भ्याल्यु कहाँबाट आउँछ भने ऊ यहाँनिर एउटा जसको भ्याल्यु देखाउने भने यही हो नि त SID आइडीको भ्याल्यु आउने यहाँ सो SID इक्वल्स टु मैले आइडी राखिदिएँ यसरी कि पछि चाहिन्छ भने उसको लागि के अपडेटको लागि चाहिन्छ नि त त्यो भ्याल्यु त यहाँ आउँछ देखाउने बेला तान्यो अब यसलाई स्टोर गरेर राख्नु पर्यो यो क्लासमा भने माथि भेरिएबल बनाएको छु यहाँ राखिदिएँ अब योलाई चाहिँ मैले अब यो यहाँ अपडेटको बेला पठाइदिएँ अरू भ्याल्यु त आउँछ चेन्ज गरेको भ्याल्यु त्यसमा आउँछ अब के गर्ने भने यहाँनिर अर्को भनेको यहाँनिर एड स्टुडेन्ट होइन कि के गर्ने यहाँ अपडेट स्टुडेन्ट युज गर्ने अपडेट स्टुडेन्ट युज गर्ने अनि अपडेट सक्सेस अपडेट फेल भयो भने है सो अपडेट सक्सेस भयो भने हामीले ब्याक टु द मेन पेज छ नि त्यो स्टुडेन्ट फर्म सो न्यू स्टुडेन्ट फर्म डट सेट भिजिबल ट्रु गरिदिनु पर्यो अनि यसलाई DISPOAC गरिदिनु पर्यो ठिक छ यो अब हाम्रो काम भनेको क्वेरी फाइल गर्नु पर्यो यो अपडेट स्टुडेन्टमा जाने सर्भिस एम्पलको यहाँ चाहिँ यहाँ क्वेरी लेख्ने सो ठ्याक्कै इन्सर्टको जस्तै हो कि अपडेट क्वेरी मात्रै चेन्ज गर्ने अरू ठ्याक्कै इन्सर्टको जस्तै जसरी यो इन्सर्ट लेखेको छ नि हामीले यही इन्सर्टको यो एडको यहाँसम्म रिटर्न ट्रु फल्ससम्म कपी गर्ने सबै रिटर्न फल्स यसको पनि हटाइदिने यति यो यहाँ राखिदिने इरर आउँदैन अब हामीले यहाँ अपडेट स्टुडेन्टमा यहाँनिर चेन्ज गर्ने इन्सर्ट होइन कि के हो यहाँ अपडेट हो अपडेट इन्टु पनि चाहिँदैन सिधै अपडेट स्टुडेन्ट अनि के हुन्छ सेट भन्ने हुन्छ अनि यो ब्राकेट चाहिएन इन्डिभिजुअली राख्नुपर्छ वाट हो त्यो वाट दिनुपर्छ यो हटायो अब वेयर थप्नु पर्यो कसकोमा चेन्ज गर्ने त भन्ने हुन्छ नि हो वेयर आइडी इक्वल्स टु वाट गर्ने हो सो यसलाई चाहिँ यति यो कपी गरेर वाट सबैकोमा हाल्दै जाने इन्डिभिजुअलमा यहाँनिर हो पहिला त्यहाँ उसमा हालेको थियो यसमा चाहिँ यो अपडेट क्वेरीको सेन्टेक्स नै हो यो प्रत्येकमा हामीले चाहिँ भ्याल्यु हाल्दै जानु पर्यो इन्डिभिजुअली सो अपडेट यो अब
यहाँ एउटा मुनि आइडी थपिदिनु पऱ्यो। अब हाम्रो चाहिँ 11वटा थियो, एउटा आइडी थप्यो नि त 12वटा भयो होला। अब जति छ यहाँ तपाईँहरूको 13-14 भयो भने त्यो थप्दै pstm.set int आइडी भने इन्टै हुन्छ। अब मेरो चाहिँ 13 मा गयो s.get id गरिदिने है। तपाईँको अब 14 छ भने 15 यसो थप्दै जाने भइहाल्यो। यो अपडेट हुन्छ होला यो अब सबै कुरा मिलेछ भने। ल एकछिन हेरौँ हामी चाहिँ यसमा गएर ल यो के सरी अब भइसक्यो के सरी गर्यो एडिट ल आयो गणेश यो गणेश लामा भनिदिउँ न। ल यो देखिन्छ एउटा, अर्को के देखिन्छ हाम्रो कलेज देखिन्छ अहिले त्यहाँ कि। ल स्टेट पनि चेन्ज गरिदिएँ मैले कलेज ल NCIT राखिदिएँ मैले। ल यो भ्याल्यु हेरौँ न अपडेट भयो कि भएन है। अपडेट सक्सेस भन्छ ओके हेर्नुहोस् त गणेश लामा NCIT आयो भनेको अपडेट भइरहेछ भन्ने बुझियो। ठिक छ। सो यसरी अपडेट गर्ने। अब भ्यूको काम के गर्ने हो भने भ्यूमा यति मात्रै हो। जस्तै मैले यो क्लिक गरेँ नि यो आइरहेछ नि भ्यू यति गर्ने हो कि डिटेल यति मात्रै। भ्यू गर्ने भनेको डिटेल भ्यू हुनु पऱ्यो नि त। यो त अपडेटको लागि आउँछ अपडेट हुँदै हुन्छ होइन। भ्यूको लागि यति मात्रै देखाउनु पऱ्यो हामीले। यो काम मात्रै गर्ने कि यहाँ अपडेट सपडेट केही हुँदैन। यहाँ ब्याक भन्ने हुन्छ एउटा बटन ब्याक जाने भने भ्यू गर्ने ब्याक जाने। ठिक छ। सो त्यो काम गर्नलाई चाहिँ हामी यही एडिटलाई कपी Ctrl+C Ctrl+V गर्ने। यहाँ चाहिँ यसलाई चाहिँ VIEWFORM हो भ्यू फर्म भनेर बनाउने VIEWFORM भ्यू फर्म भनेर बनाउने है। सो भ्यू फर्ममा राइट क्लिक गर्ने ओपन विथ विन्डो बिल्डर हो यस्तो आयो। डिजाइन गर्ने डिजाइनमा चाहिँ यसको ठुलो बनाइदियो अलिकति पहिले। तपाईँले चाहिँ एकैचोटि यो गर्नु पऱ्यो भने यसरी गर्न पनि मिल्छ है। फेरि यो सार्नु पऱ्यो भने थाहा छ छैन यहाँ। यसको नाम पहिले चेन्ज गरिहालेँ मैले VIEWFORM दिएँ। जस्तो यो कन्टेन्ट चाहिँ अलिकति यता सार्नु पऱ्यो तपाईँले भने यहाँ चाहिँ मार्क्यु भन्ने हुन्छ होइन। युज गर्नु भएको छ नि यो टुलहरू। यो मार्क्युले चाहिँ जस्तै यहाँसम्मको एकचोटि मैले यति गरेँ यसलाई चाहिँ मैले यता देखेँ यसरी सर्छ है यो। अनि अर्को यहाँ अर्को मार्क्यु ल्यायो भने यति हो जस्तै यो यसलाई पनि ल अहिले बिचमा ल्याइदिएको हो। यसरी सार्न मिल्छ भने कि एकैचोटि। अर्को कुरा भनेको यिनीहरूलाई डिसेबल गर्नु पऱ्यो एडिट गर्नु नदिने कि भ्याल्यु हाल्न नदिने है। यो क्लिक गर्ने इनेबल फल्स भन्छ इनेबल है एडिटेबल होइन इनेबल है। अब यसलाई सबैलाई म यसरी गर्दै जान्छु हो यो होइन यसलाई यो यसलाई एकछिनमा गर्छु यति यो इनेबल फल्स गरिदिने। ल यस्तो आउँछ यो नआएर यो ल यो पनि भयो। यो चाहिँदैन हामीलाई त यसको ठाउँमा चाहिँ हामीले यहाँ छैन इनेबल फल्स गर्नलाई यहाँ छ होला यसको इनेबल फल्स इनेबल ट्रु फल्स यो गरिदिने। अब यहाँनिर एउटा ब्याक बटन थपिदियो हामी चाहिँ एउटा बटन ल्याएर बरु यहाँ चाहिँ एउटा ब्याक राखिदिउँ BACK ब्याक ब्याक राखिदिउँ। यसमा डबल क्लिक गरौँ ब्याक गऱ्यो भने कहाँ जाने न्यू स्टुडेन्ट फर्ममा जानु पऱ्यो है। स्टुडेन्ट फर्म डट सेट भिजिबल ट्रु गरिदिने DISPOSC गरिदिने डिस्पोज गरिदिने डिस्पोज। अब अर्को काम भनेको अब यसलाई चाहिँ हामीले स्टुडेन्टको एडिट फर्म भ्यू फर्ममा यसलाई कल गर्नु पऱ्यो के अरे भ्यू बटनमा भ्यूमा डबल क्लिक गर्ने। सो यो चाहिँ हामीले ठ्याक्क एडिटको ठाउँमा सबै एडिटकै काम गर्ने हो नि त। डेटा लैजाने तान्ने होइन देखाउने मात्रै त्यहाँसम्म मात्रै गर्ने हो। त्यसैले तपाईँहरूले चाहिँ हामीले यो एडिटको यति यो कपी गर्ने यहाँसम्मको प्रोसेस त एउटै हो। सो यहाँनिर फरक मात्रै यति हो। ल यो गर्ने। सो भ्यूमा हामीले डेटा तान्नु पऱ्यो सेलेक्ट गर्नु पऱ्यो पहिला होइन। पहिला सेलेक्ट गरेको हुनु पऱ्यो। सेलेक्ट गरेको रोको आइडी तानेर
यसमा पठाइदिने, तान्ने अनि डिस्प्ले गर्ने। सो कहाँ गर्ने? भ्यूमा, VIEFOR। सो VIEFOR भइगयो, यति बेला पुग्यो। स्टुडेन्टमा जाउँ एकछिन। यो ल, यो डाटा भ्यू गर्ने भन्छ, भ्यू गर्ने। भ्यू आइरहेछ डेटा अलिकति माथि देखियो। अब ब्याक गऱ्यो भने तपाईँको कहाँ जानु पऱ्यो? यसमा आउनु पऱ्यो। ठिक छ, यस्तै एडिटमा एडिट गर्नु पऱ्यो। अब प्रिन्टको लागि गर्नु पऱ्यो। प्रिन्ट गऱ्यो भने यो डेटा प्रिन्ट हुनु पऱ्यो। सो त्यसको लागि चाहिँ हामी स्टुडेन्ट फर्ममा प्रिन्ट गर्ने काम गरौँ। प्रिन्ट गर्न सजिलो छ। प्रिन्टमा डबल क्लिक गर्ने, यति मात्रै गर्ने हो कि खास चाहिँ यहाँ TABLE.PRINT भन्ने मेथड छ। साउन्डेड ट्राई क्याच गरिदिने। ल यो भ्यू थिचेर यता हजुर त्यही टेबलमा यो भएको जति डेटा छ नि त्यो चाहिँ हटाएर हैन जुन भ्यू गराए नि त्यो मात्रै भ्यू हुने गराउनु पर्यो। भ्यू त भ्यूको मिनिङै भएन नि त। यो त त्यो त सर्च जस्तो भइहाल्यो नि, त्यो मिनिङ अलिकति भएन। भ्यू गर्दाखेरि भनेको त डिटेल देखाउनु पऱ्यो नि। भ्यूको मिनिङ के हो भने यहाँ रेफरेन्स भ्याल्यु छ होइन, भ्यू भनेको डिटेल देखिने भन्ने हुन्छ। आज यस्तो यतिवटा डेटा देखाउनु पऱ्यो नि त, यसको मिनिङ भ्यू डिटेल भने यो हो कि। यहाँ त सर्च भइहाल्यो नि, यो त सर्च गर्दा भइहाल्यो। यसमा क्लिक गरेर जुन डेटा क्लिक सेलेक्ट छ त्यो मात्रै देखाउन पनि मिल्छ। यहाँ हटाएर त्यो खासै त्यस्तो भएन, त्यस के देखाउनु त है। प्रिन्टमा क्लिक गऱ्यो भने प्रिन्टर छैन मेरोमा। तपाईँहरूकोमा प्रिन्टर अहिले मेरोमा प्रिन्टर नै सेट भएको छैन यसमा होइन। तपाईँहरूकोमा प्रिन्टर नभए पनि PDF फर्ममा सेभ हुन्छ। यो PDFमा यो डेटा चाहिँ PDFमा सेभ हुन्छ। त्यसलाई ओपन गर्दा हुन्छ हो। ट्राई गर्नु होला तपाईँहरूको। मेरो चाहिँ सुरुमै यही फर्ममै डेटा हालेपछि अपडेटमा त्यसपछि इन्टर आइडी भनेर इनपुट मेसेज डायल राखेको मैले जुन आइडी हालेँ त्यसमा गएर चाहिँ त्यो गर्ने गरेको मैले होइन। एउटा जेनरल स्ट्यान्डर्ड चाहिँ यो हो भने कि स्ट्यान्डर्ड भयो। अब जसरी गर्न पनि पाइयो गर्न त मैले त्यही गर्न खोजेको थिएँ। त्यसमा चाहिँ मैले त्यो टेबलवाला मात्रै हेरेँ कि सेलेक्ट गरेर क्लिक गर्ने टेबलवाला मात्रै हेरेँ। अनि डिटेल डेटाहरू आउनु पऱ्यो नि यहाँ होइन। यहाँ त अब रिफरेन्स डेटा कहिले पनि के हुन्छ भने अब जस्तो कहिले त 40वटा आइटम हुन्छ, 50वटा आइटम हुन्छ क्या। जस्तो तपाईँले चाहिँ ब्याङ्किङ फर्म खोल्नु पऱ्यो भने त त्यो त 40-50वटा इन्फर्मेसन हुन्छ नि। त्यहाँ KYC फर्म देख्नु भएको तपाईँले, त्यो सबै एउटा टेबलमा त देखाउनु मिल्दैन नि त यहाँ। हो त्यसैले भ्यू डिटेल्स भन्ने हुन्छ क्या। रिफरेन्स हजुर लुप लाउनु पऱ्यो। अब के गर्ने, यहाँ सेलेक्ट गर्ने, दुईवटा सेलेक्ट गर्ने, अनि सेलेक्टेड डेटा ल्याउनु पऱ्यो त्यहाँ कति छ। अनि त्यहाँ चाहिँ अनि लुप हान्ने। यसमा चाहिँ एउटा डेटा लिए नि त्यहाँ त लुप गर्ने त हो नि, अर्को डेटा गेट गर्ने। सेलेक्टेड डेटा को छ आइहाल्छ यहाँ। यहाँ सेलेक्टेड रो भन्ने हुन्छ कि टेबल्सहरू भन्ने हुन्छ यहाँनिर। कस्तो हुन्छ त्यो चाहिँ, कस्तो हुन्छ भने जस्तो यहाँनिर चाहिँ डिलिट कहाँ हो होइन, गेट सेलेक्टेड रो भन्ने हुन्छ कि एउटा। जस्तो यहाँनिर चाहिँ यसरी पनि मिल्यो टेबल यस्तो हुन्छ कि त्यो टेबल डट गेट सेलेक्टेड रोज भन्ने छ। हेर त हामीले पहिला त्यहाँ गेट सेलेक्टेड रो मात्रै गऱ्यौँ, यसले एउटा दिन्छ। यो रोज भन्ने छ, यसले हेरेर यहाँ इन्टिजर भनेको एरे रिटर्न गर्छ क्या। यसले मल्टिपल रिटर्न गर्छ क्या। यहीँनिर गर्न पाइयो। सो तपाईँहरूले चाहिँ यहाँनिर यो त एडिटमा भयो होइन, डिलिटमा कहाँ डिलिटमा यहाँनिर मात्र फरक हो क्या। यहाँनिर एउटाको ठाउँमा यो लिनु पऱ्यो हामीले। मल्टिपल आउने भयो क्या। यहाँ इन्टुको रोको ठाउँमा चाहिँ हामीले यसरी यो इन्टिजरको एरे रोज भयो। अब यहाँनिर लुप लाउनुपर्छ। अब के गर्ने पऱ्यो भने फर लुप लाउनु पऱ्यो। त्यसपछि यो काम चाहिँ हामीले तल राख्नुपर्छ कि यसो गर्नु पऱ्यो। यो यहाँ गर्ने एकैचोटि देखाउनु पऱ्यो नि त होइन। फर लुप यो भइहाल्यो।
अब यो आइएसमा भनेको इन्ट र एसआइडी भने कोलन मैले चाहिँ आरो डबल रोज भयो हैन रोबाट एउटा यो त रो पो हो त रो भयो रोजबाट रो आयो हैन रोबाट हामीले आइडी तान्यो एउटा अनि त्यसलाई चाहिँ डिलिट गर्न पठाइदियो अब यो सक्सेस भयो भने यहाँनिर ठिक्क मैले चाहिँ यसो यसलाई चाहिँ मैले यसो गरिदिएँ त्यो लुपभित्रै हाल्यो भने डिलिट भनेर आउँछ हैन सो एकैचोटि डिलिट भइसकेपछि गर्ने डिलिट सक्सेस भन्यो अनि डेटा तान्यो भन्ने हो सिलेक्टेड हुन्छ होला यो खै नट स्योर यो र यो सेलेक्ट गरेँ मैले डिलिट गर है यसरी पनि हुन्छ है मल्टिपल प्रोग्रामहरू चाहिँ यसरी पनि डिलिट गर्नु पाइयो ल अब चाहिँ यस्तो गर्नु पऱ्यो यसको तपाईँहरूले चाहिँ जस्तो अहिले मैले सिधै यो रन गऱ्यो भने यो मेन पेज देखिरहेछ हैन अब तपाईँहरूले यसमा के थप्ने भने साइन अप र लगइन थप्ने कि पहिला साइन अप फर्म निकाल्ने साइन अप गर्ने साइन अप फर्म अनि लगइन साइन अप गरिसकेपछि लगइन फर्म लगइन गऱ्यो भने बल्ल यो पेज देखिने त्यो तपाईँले थप्नु पऱ्यो एउटा अर्को भनेको जस्तै यसको मैले चाहिँ बनाऊँ अब मैले चाहिँ EXE फाइल बनाउँछु एक्जिक्युटेबल फाइल भन्छ नि हामी हो एक्जिक्युटेबल फाइल के चाहिँ यसमा राइट क्लिक गरेँ मैले यसमा राइट क्लिक गरेर एक्सपोर्ट गरेँ रनेबल जार फाइल नेक्स्ट जे बनाएको मैले चाहिँ 5 PM भनेर ओहो के हो 5 PM भनेर मैले चाहिँ सरी 5 PM भनेर राखेँ हैन सो यहाँ चाहिँ कुन सेलेक्ट गर्ने त मैले त त्यो क्लिक गर्यो भने त्यसमा त्यो एउटा EXE फाइल हुन्छ कि हैन त्यसमा क्लिक गर्यो भने कुन खोल्ने त सुरुमा भने हामीले स्टुडेन्ट फर्म खोल्ने हो नि त सुरुमा अब हैन लगइन फर्म छैन त्यसको लागि तपाईले एस स्टुडेन्ट भनेको कहाँ गरे एस स्टुडेन्ट हैन स्टुडेन्ट फर्म हाम्रो कुन हो 5 PM वाला कता छ कहाँ छ त्यो स्टुडेन्ट फर्म 5 PM स्टुडेन्ट फर्म 5 PM भन्ने छ कतै हैन स्टुडेन्ट फर्म 5 PM भन्ने प्रोजेक्ट भित्रको हेर्नु पर्यो कि हामीले त्यो खोल्ने हो नि त कहाँ छ त यहाँ माथि होला नि किन नहुने त कुनै हुँदैन कहाँ छ सर्च गर्ने पनि नरहेछ ल कसको आँखा तेजीले ल हेर मेरो कति धेरै छ यो फेरि गाह्रो छ स्विङ डेमोमा छ होला सर स्विङ डेमो होइन हाम्रो के हो स्विङ डेमो 5 PM हो कि हाम्रो देखाउँदै देखाएन है 5 PM स्विङ डेमो 5 PM भने देखाउँदै देखाउने के हो केमा हो हामी हेर्दा यो होइन हाम्रो राइट क्लिक गरेर एक्सपोर्टै गर्ने हो यो रनेबल जार फाइल होइन त्यो त जे राख्दा पनि हुन्छ EMP NEP यो त जे पनि राख्न हुन्छ यहाँ के कुन फाइल देखाउने भन्ने हो कि डबल क्लिक गर्यो भने कुन फाइल देखाउने भन्ने 5 PM नै देखायो नि त यहाँ प्रोजेक्ट चाहिँ देखाएर कुनै पनि 5 PM कुनै देखाएछ 5 PM नै देखियो नि त यहाँ स्टुडेन्ट फर्म 3 स्ट्रिङ डेमो 5 PM त्यो टेस्ट बिनको तल हो यहाँ छ हो गुड ल यो क्लिक गर्यो भने त्यो ल फिनिश ओके यो क्लोज गरिदिएँ मैले र अब यहाँ पनि छ NEP भन्ने भन्यो है अब यो प्रोजेक्ट हो यसमा क्लिक गर्यो भने खुल्छ यो अच्छा
अच्छा भयो नि होइन यहाँ सबै हुन्छ अब एड गर्ने डिलिट गर्ने सब गर्ने प्रिन्ट गर्ने है भ्यू गर्ने सबै हुन्छ यहाँ ब्याक गर्ने तपाईँहरूले चाहिँ सर्च गर्ने पनि हुन्छ सो तपाईँहरूले के गर्नु पऱ्यो भने अब यसरी यो क्लिक गर्यो भने लगइन फर्म पहिला खोल्नु पऱ्यो क्या यहाँ लगइन फर्म खुल्ने बनाउने पहिला अब त्यो प्रोजेक्टमा गएर अनि जार फाइल बनाउने लगइन फर्म र साइन अप फर्म थप्ने के अब यसमा युजर भन्ने टेबल बनाउने यही डेटाबेसमा युजर भन्ने टेबल बनाउने लगइन साइन अप फर्म बनाउने डेटाबेसमा जाने पहिला गरेको थियो नि अनि लगइन फर्मबाट त्यहाँ जाने लगइन फर्म खोल्ने पहिला सुरुमा खोल्ने बनाउने अनि त्यहाँनिर तल चाहिँ क्रिएट रजिस्टर भनेर अथवा क्रिएट युजर भनेर लिङ्क राखिदिने साइन अप अलरेडी छ भने सिधै लगइन गर्छ छैन भने त्यसमा क्लिक गरेर साइन अप खोल्छ साइन अप जान्छ साइन अप गरिसकेपछि लगइनमा पठाउने लगइन गरिसकेपछि यसमा आउने बनाउनु पऱ्यो कि त्यति थप न लगइन र साइन अप पहिला होइन यो भ्यूमा यसमा चाहिँ उयो स्टेपको त्यो छ नि यो कम्बो बक्स आएको छ नि त्यसलाई हटाएर त्यो टेक्स्ट फिल्ड टाइपमा बनाउनु नि यसमा गरेर मिल्छ त्यो मिल्छ किन यो झन् राम्रो भयो नि त यो त जस्तो यो टेबल यो डिओबी हटाउनु भन्दा त होइन भन्नु खोजेको यो त अब एडिट गर्न नदिने भयो नि त एडिट गर्ने होइन नि त भ्यूमा त एडिट गर्नै दिने होइन एडिट गर्ने नभएर त्यो कम्बो बक्स हटाउनु ए मिल्छ टेक्स्ट फिल्ड राखेर सेट टेक्स्टमा हालिदिने नि सिधै सबै यो पनि त्यही गर्न मिल्छ सेट टेक्स्ट गरेर गर्न मिल्छ टेक्स्ट फिल्ड गर्न मिल्छ हजुर मेरो त्यो भ्यू फर्ममा डिओबी छ नि डेट चुजरलाई त्यो इनेबल फल्स गर्नै मिल्दैन एडभान्स प्रपर्टिज छैन अप्सनै आएन इनेबल भनेर छ तर यहाँ प्रिन्ट फल्स अप्सन नै छैन त्यो हुनुपर्ने हो त्यहाँ भएन भने ठिकै छ अब के गर्नु त्यो हुनुपर्ने हो होइन भएन भने त्यो खास के अरे साइन अप साइन अप लगइन एउटा टेबल नयाँ बनाएर थप्ने मात्रै के त्यहाँ तपाईँहरूले चाहिँ जस्तै के थप्नु पऱ्यो भ्यूमा फर्म थप्नु पऱ्यो दुईवटा होइन लगइन र साइन अपमा फर्स्ट नेम लास्ट नेम युजर नेम पासवर्ड के राख्ने हो कि 2-4वटा 5-7वटा लेख्नु न अनि त्यो गऱ्यो भने युजर भन्ने टेबल बनाउनु पऱ्यो त्यसको युजर भन्ने पोजो बनाउनु पऱ्यो युजर सर्भिस बनाउनु पऱ्यो युजर सर्भिस आइएमपिएल बनाउनु पऱ्यो हो युजर सर्भिसमा दुईवटा मेथड मात्र राख्ने के गर्ने हो हामी युजरसँग लगइन र साइन अप गर्ने त हो नि सो लगइन साइन अपको बेला युजरको पोजो हाल्ने जस्तै एड इम्प्लोइ गरे जस्तो एड स्टुडेन्ट गरे जस्तो एड युजर अथवा साइन अप भन्ने बनाउने युजर यु दिने भ्याल्यु हाल्ने इन्सर्ट गरिहाल्ने देखाउने अनि लगइनको बेला के चाहियो युजर नेम र पासवर्ड मात्रै दिने युजर बुलियन बनाउने युजर नेम लगइन भन्ने अनि युजर नेम पासवर्ड भन्ने सर्भिसमा बनाउने अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने क्वेरिफायर गर्ने अस्ति कोही लगइनको त गरिदिइहाल्छ अरूले सो त्यो भइसकेपछि अनि टक्क यो खुल्ने बनाउने कि लगइन सक्सेस भयो भने अनि यो फर्म छ नि न्यू स्टुडेन्टवाला खोलाउने न्यू स्टुडेन्ट फर्म गर्ने सेट भिजिबल ट्रु गरिदिने अनि त्यसपछि तपाईँहरू के गर्ने त्यसको एक्सी फाइल बनाउने कि रनेबल जार फाइल बनाउने कि राइट क्लिक गर्ने अनि रनेबल जार फाइलमा जो मैले अघि के अरे स्टुडेन्ट फर्म चुज गरेँ नि माथि कन्फिगरेसनमा क्लिक गर्दा फर्स्टमा कुन खोल्ने भन्ने हो कि त्यो चाहिँ अथवा लगइन फर्म भयो भने लगइन फर्म चुज गर्ने ओके गर्ने भइहाल्यो अनि त्यो बटनमा क्लिक गऱ्यो भने लगइन फर्म खुल्छ कि अब तपाईँहरूले चाहिँ अनि त्यसपछि जाने हो ल आज यति गर्छौँ हामी है